अब चाहिँ तपाईको सामु लिएर आएको छु मैले हजुर 70mai को भ्याक्युम क्लिनर स्विफ्ट। अब यसलाई हामी खोलौं के रहेछ हेरौं। यो एउटा आएको रहेछ यसमा हैन। त्यसपछि गएर मेन कुरा चाहिँ सामान चाहिँ यो प्लास्टिक भित्र तपाईको यहाँ रहेको छ। सो यसलाई हेर्दाखेरि चाहिँ एउटा यहाँ USB-C पोर्ट रहेको छ। यसमा यो बट्टामा के छ त्यो हेरौं। यसमा तपाईको यसको चार्ज गर्नको लागि तार आएको छ। एउटा USB-C पोर्टमा जाने तार हैन, USB-C केबल भनौं न। अनि यो चाहिँ तपाईको युजर म्यानुअल यसमा रहेको छ। र साथसाथै केही अरु सामग्रीहरु पनि छन् यहाँ म जुन निकाल्दै छु। यो चाहिँ तपाईको सक्सन भयो। यो चाहिँ तपाईको डस्टिङको लागि भयो। अब यसको बारे कुरा गरौँ है त। सो मैले यो खोले, क्याप यता राखेँ र अब म यसलाई अन गर्दै छु। सो यो अन गरे लगत्तै यसले मज्जाको पावर दिन्छ र पावर दिँदाखेरि चाहिँ यसले 32,000 RPM को पावर प्रोड्युस गर्छ। यो भ्याक्युम क्लिनरमा 5000 पास्कलको सक्सन प्रेसर र 32,000 RPM को हाई स्पिड एफिसिएन्सी। वेल यसले चाहिँ तपाईको जति पनि धुलो मैलाको प्रब्लम छ नि सल्भ गरिदिन्छ चट्टै। वेल यो भ्याक्युम क्लिनरमा रहेको छ एडभान्स साइक्लोन टेक्नोलोजी जसले चाहिँ एकदम डीप क्लिन गर्छ र साथसाथै एकदमै फास्ट क्लिन पनि गर्छ। यसमा रहेको छ हाई एफिसिएन्सी पार्टिकुलेट एयर फिल्ट्रेसन सिस्टम जस अन्तर्गत चाहिँ यसले 99.5% इभन मसिनो धुलोहरू पनि यसले तपाईको गाडीबाट हजुर सफा गरिदिन्छ। इनफ्याक्ट दिस इज भेरी पावरफुल। सो बेसिकली जुन चाहिँ यो टेक्नोलोजी रहेको छ, अब तपाईले कुनै पनि अब भनौं न धुलो भएको ठाउँमा चाहिँ धुलो उड्ने सम्भावना हुन्छ वा उड्छ पनि। यो टेक्नोलोजीले चाहिँ तपाईको धुलो उड्न दिदैन। वेल यो नोइज जुन तपाईले सुन्नुभयो यसको स्वर अर्थात चाहिँ 65 डेसिबल को हो। वेल यसले कसैलाई डिस्टर्ब पनि गर्दैन हैन। सो इट्स गुड अन द एयर्स टु। सो त्यो भन्दै जस्तो पावरको कुरा गरौँ अब ब्याट्रीको कुरा गरौँ। ब्याट्री चाहिँ हजुर यसमा 4 वटा ब्याट्री रहेका छन् र 4 वटा ब्याट्री इच एउटा ब्याट्री चाहिँ 1000 mAh को रहेको छ अर्थात 4000 mAh को टोटल ब्याट्री। र यसलाई तपाईले 24 मिनेटसम्म हजुर प्रयोगमा ल्याउन सक्नुहुन्छ यो भ्याक्युम क्लिनरलाई। त्यसपछि चाहिँ तपाईले यसलाई चार्जमा राख्नुपर्छ र चार्ज पनि फास्ट चार्जिङ हो। USB-C केबल छ र फास्ट चार्जिङ छ। सो लगभग तपाईको कुनै मोबाइललाई चार्ज गरे बराबरै हो। ओके यसमा चाहिँ विभिन्न अट्याचमेन्ट्सहरु छन् जस्तो तपाईले यो एउटा देखिराख्नु भएको छ। यो चाहिँ नर्मल स्टेटलाई हो हैन। मजाले सर र सबै तपाईले तान्न सक्नुभयो। दोस्रो कुनै कुना काप्चामा लाग्नु छ भने तपाईले यो चलाउन सक्नुभयो। र साथसाथै अब एकदम रिजिड 4 छ भने चाहिँ तपाईले यो ब्रश रहेको छ यो चाहिँ तपाईले मजाले यसमा राखेर जुन पावर छ त्यो अनुसारले चाहिँ 4हरु मजाले तान्न सकिन्छ। अब हेर्नुस् एक त यो वायरलेस हो, दोस्रो यसमा फास्ट चार्जिङ छ, तेस्रो यो कम्प्याटिबल छ अर्थात गाडीमा त चलाउन सक्नुभयो, सँगसँगै घरतिर पनि चलाउन सक्नुभयो, अफिसतिर पनि चलाउन सक्नुभयो। एनीवेयर यु नीड इट्स अल योर्स। त्यही भन्दै आई थिंक यु शुड ह्याभ दिस एन्ड आई थिंक इट्स अ ग्रेट प्रोडक्ट। वेल प्र्याक्टिकल पनि छ, सामग्रीहरू पनि चाहे बमोजिम नै छन् हैन। सो व्हाट आर यु वेटिङ फर?